र यसले युज गर्ने भनेको पब्लिक र प्राइभेट की है। कहिले सोध्छ क्या क्वेसनमा, विच टाइप अफ मेथड और विच टाइप अफ मेकानिजम युज पब्लिक एन्ड प्राइभेट की भन्यो भने तपाईँले डिजिटल सिग्नेचर भन्ने बुझ्नु पर्ने हुन्छ। सम्पूर्ण साथीहरूलाई कृपया सब्सक्राइब गरी हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई फेरि पनि स्वागत छ यो कम्प्युटर अपरेटरको अर्को भिडियोमा। र हामी कम्प्युटर फन्डामेन्टल पढ्दै थियौँ, त्यो भित्र चाहिँ हामीले 1.2.2 सबै पढेर भइसक्यौँ भने आजको यो भिडियोमा चाहिँ हामी 1.3 पढ्नेछौँ। त्यहाँ हेर्नुभयो भने के देख्नुहुनेछ त भन्दाखेरि तपाईँले सेटिङ एन्ड प्रोटेक्सन अफ कम्प्युटर रुम एन्ड कम्प्युटर भनेको छ। भनेको मतलब कम्प्युटर सेक्युरिटी, इन्फर्मेसन सेक्युरिटीको बारेमा पढ्नुपर्ने हुन्छ है। र कम्प्युटर रुम भनेको छ र कम्प्युटर भनेको हुनाले चाहिँ कस्तो रहेको छ त भन्दाखेरि प्रोटेक्सनको कुरा गरेको हुनाले प्रोटेक्सन भनेको सेक्युरिटी भयो है। यो च्याप्टरमा हामीले कसरी पढ्नेछौँ त यसलाई भन्दाखेरि अब सेक्युरिटी रुम भनेको के हो? कोठा हो नि त। कोठा भनेको अब कोठामा दिने सेक्युरिटी भनेको हामीले के दिन सकिन्छ? हामीले हार्डवेयर सेक्युरिटीहरू दिन सकिन्छ क्या है। हार्डवेयर सेक्युरिटीहरू दिन सकिन्छ। त्यसरी नै हामीले त्यसमा भएको डाटा इन्फर्मेसनहरूलाई सफ्टवेयर सेक्युरिटी पनि दिनुपर्ने हुन्छ कि है। सफ्टवेयर सेक्युरिटीहरू पनि दिनुपर्ने हुन्छ। त्यही भएर यो च्याप्टरमा चाहिँ सेक्युरिटी भनेको नर्मल्ली हामीले हार्डवेयर र सफ्टवेयर सेक्युरिटीको बारेमा कुरा गरेको। हार्डवेयर भनेको चाहिँ कम्प्युटर रुमहरू भयो भने, सफ्टवेयर भनेको के भयो त भन्दाखेरि कम्प्युटरमा चल्ने प्रोग्रामहरू, त्यहाँ भएको डाटा इन्फर्मेसनहरू होइन, वा यसलाई डाटा सेक्युरिटी है, साइबर सेक्युरिटी है, त्यस्ता टर्महरू पनि युज गरेको पाइन्छ कि है। त्यही भएर अब सुरु गरिहालौँ एकदम बेसिक कुराहरूबाट होइन। अब हार्डवेयर सेक्युरिटी भन्ने बित्तिकै हामीले कम्प्युटरमा हार्डवेयर सेक्युरिटी कसरी दिन सकिन्छ भनेर अप्सन्सहरू पनि दिएको हुनसक्छ होइन। एकदम बेसिक तरिका भनेको सिसिटिभी हो होइन। सिसिटिभी हालेर हामीले त्यहाँ भएको कम्प्युटरहरूलाई निगरानी गर्न सक्छौँ। यसको एकदम फुल फर्महरू पनि धेरै सोधेको नि पाउँछ कहिले कहिले है। क्लोज सर्किट टेलिभिजन। क्लोज सर्किट टेलिभिजन भनेको चाहिँ के हो त भन्दा सिसिटिभीहरू हो। अब कहिले कहिले झुक्काउनलाई इन्सुरेन्स लेखिदिन्छ ल, अनि इन्सुरेन्स पनि कम्प्युटर प्रोटेक्सन हुन्छ र हुन्छ नि, हार्डवेयर प्रोटेक्सन हुन्छ कि है इन्सुरेन्स भनेको। अब कहिले कहिले ठुलो धेरै कम्प्युटर छ, त्यो धेरै कम्प्युटरहरूमा अब आग लागि भयो वा भूकम्प आएर भत्कियो भने त्यत्रो धेरै कम्प्युटर त नोक्सानी हुन्छ नि। त्यही भएर इन्सुरेन्स पनि एउटा हार्डवेयर सेक्युरिटी हुनसक्छ कि है। त्यसरी नै हामीले के गर्न सक्छौँ? आग लागिबाट बचाउनको लागि फायर प्रोटेक्सन गर्न सक्छौँ। फायर प्रोटेक्सन वा फायर एक्सटिङ्ग्विसर राख्ने कि यो शब्द युज गर्छ कि है। फायर एक्सटिङ्ग्विसरले के गर्छ त भन्दाखेरि हाम्रो कम्प्युटरमा भएको हार्डवेयर सेक्युरिटी गर्ने काम गर्छ। यसरी नै एकदम अर्को सिम्पल कुरा भनेको हामीले एकदम रेगुलर मेन्टेनेन्सहरू गर्न सक्छौँ कम्प्युटरलाई होइन। रेगुलर मेन्टेनेन्स के है, रेगुलर मेन्टेनेन्स गरेर पनि हामीले कम्प्युटरहरूलाई के गर्न सक्छौँ? चुस्त तन्दुरुस्त राख्न सक्छौँ नि त। यो त हार्डवेयर सेक्युरिटीको मेजर्सहरू भनिरहेको छु है मैले। त्यसरी नै हामीले अर्को के गर्न सक्छौँ त भन्दा एकदम इम्पोर्टेन्ट धेरै सोध्ने भनेको पावर प्रोटेक्सन डिभाइस युज गर्ने है। पावर प्रोटेक्सन डिभाइस युज गरेर पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हार्डवेयर सेक्युरिटीहरू, कम्प्युटरलाई सेक्युरिटी दिन सक्छौँ। के जस्तै पावर प्रोटेक्सन डिभाइस के हो भनेर सोध्ला होइन। त्यो भनेको चाहिँ युपिएसहरू भन्ने थाहा नि होइन। त्यस्तै भोल्ट गार्ड है, भोल्ट गार्ड है। त्यस्तै अब स्पाइक गार्ड भन्ने पनि हुन्छ है। स्पाइक गार्ड अलिअलि युज भएको टर्महरू लेखिदिन्छु है मैले है। अब युपिएस भनेको अनइन्टरप्टेबल पावर सप्लाई है। यसको फुल फर्म भनेको अनइन्टरप्टेबल है। TARRUPTABLE इन्टरप्टेबल पावर सप्लाई है। पावर सप्लाई। यसरी नै अर्को भनेको हामीसँग के हुनसक्छ? यसकै अर्को भनेको सिबिटी पनि के हो त भन्दा एउटा पावर प्रोटेक्सन डिभाइस हो। कन्स्ट्यान्ट भोल्टेज ट्रान्सफर्मर है। यस्ता इक्जाम्पलहरूतिर कुन हाम्रो पावर प्रोटेक्सन डिभाइस हो भनेर सोध्न सक्छ क्या तपाईँहरूलाई है। यो चाहिँ मैले थोरै एउटा दुइटा लेखिदिएको मात्र हो। के हो त भन्दाखेरि पावर प्रोटेक्सन डिभाइसको एउटा दुइटा इक्जाम्पलहरू लेखेर यसरी चाहिँ हामीले हार्डवेयर सेक्युरिटीहरू दिन सकिन्छ भने है। त्यसरी नै अर्को के हुनसक्छ त भन्दाखेरि अब अर्को एउटा एकदम इम्पोर्टेन्ट हार्डवेयर सेक्युरिटी मेजर्सहरू एकदम युज गर्ने हामीले रुमहरूमा युज गर्नुपर्ने। अब धेरै रुमहरू, धेरै कम्प्युटरहरू छ भने अब त्यो तात्न सक्छ। त्यही भएर हामीले के युज गर्नुपर्ने हुन्छ त एयर कन्डिसनिङ पनि हुनसक्छ। एयर कन्डिसनिङ हार्डवेयर सेक्युरिटी हो कि होइन भनेर सोधिदिन्छ नि झुक्काउनलाई होइन। एयर कन्डिसनिङ पनि के हुन्छ त भन्दा एउटा हार्डवेयर सेक्युरिटी मेजर्सहरू हो कि। कम्प्युटर त धेरै तात्यो भने त आग लागि नै हुनसक्छ होइन होइन। त्यही भएर यो एयर कन्डिसनिङ पनि एउटा भयो कि। यसरी नै अब हामी यताको साइडमा जाऊँ, सफ्टवेयर सेक्युरिटी मेजर्सहरू पनि हेरौँ है त। कति छन् सफ्टवेयर सेक्युरिटी मेजर्सहरू, के हुन् भन्ने कुरा सट्ट एकचोटि हेरौँ न त होइन।
त्यो भनेको चाहिँ के छ त भन्दा सफ्टवेयर सेक्युरिटी भन्ने बित्तिकै तपाईँले दिने केलाई दिने सेक्युरिटी हो। यो चाहिँ फिजिकल लस ओर ड्यामेजबाट के कस्तो हार्डवेयर सेक्युरिटी भन्छ त भन्दाखेरि फिजिकल लस ओर ड्यामेज हैन, लस हुन पऱ्यो कि ड्यामेज हुनु पऱ्यो, तर फिजिकल हुन पऱ्यो कि। तर सफ्टवेयर भनेको त के हुन्छ, त्यहाँभित्रको डाटा र इन्फर्मेसनलाई हो नि त। डाटा इन्फर्मेसन चाहिँ लस और ड्यामेज भन्ने हुन्छ है, लस थेफ्ट और ड्यामेज है। त्यो चाहिँ के हो त भन्दा सफ्टवेयर सेक्युरिटी हो। र सफ्टवेयर सेक्युरिटी बचाउनलाई के गर्न सकिन्छ त भन्दा एक त लस भइहाल्यो रे, हराइहाल्यो भने त्यो डाटा हामीसँग भइदियो भने त हैन, ब्याकअपको रूपमा भइदियो भने त हामीलाई त क्षति त होला अरे अरूले चोरेर, तर हाम्रो त लस भएन नि त, हामीसँग त्यो छ नि त, हामीले दिनपर्ने सेवाहरू हामीले सुचारू गर्न पाउँछौँ नि त हैन। त्यही भएर ब्याकअप भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ कि ब्याकअप एकदम भेरी इम्पोर्टेन्ट। ब्याकअप भनेको यो चाहिँ अर्को शब्दमा चाहिँ के गर्छ त भन्दा यसलाई डुप्लिकेट कपी भनेर युज गरिरहेको हुन्छ, डुप्लिकेट कपी है, डुप्लिकेट कपी। अब एकदम जेनरल सफ्टवेयर सेक्युरिटी गर्नको लागि हामीले धेरै युज गर्ने भनेको त पासवर्ड हो। पासवर्ड त हामीले युज गरेकै हुन्छौँ हैन। पासवर्ड भनेको के हो, सेक्रेट वर्ड ओर फ्रेज भन्छ कि कहिले कहिले यस्तो शब्दहरू आयो भने त्यो भनेको पासवर्ड हो बुझ्ने है। पासवर्डले गर्दा हाम्रो के गर्न सकिन्छ त भन्दाखेरि हामीले अनअथराइज्ड एसेसलाई प्रिभेन्ट गर्न सकिन्छ। अनअथराइज्ड एसेस भन्ने शब्द नि बुझ्दा हुन्छ है। त्यसरी नै हामीले के गर्न सक्छौँ त भन्दा सफ्टवेयर सेक्युरिटी गर्नको लागि चाहिँ भन्दा एन्टिभाइरस त एकदम मोस्ट इम्पोर्टेन्ट भयो नि त हैन। एन्टिभाइरस, अब यो एन्टिभाइरसभित्र के आउनु पऱ्यो, स्पाइवेयरहरू पनि हुनसक्छ होइन। स्पाइवेयरहरू यिनीहरू चाहिँ के हुन् त भन्दा एउटा एन्टिभाइरसको इक्जाम्पलहरू हो कि, इक्जाम्पल भन्दा नि यो टाइप्स हो। अब यसको भित्र नि इक्जाम्पलहरू हुन्छ नि त, डिफ्रेन्ट इक्जाम्पल अफ एन्टिभाइरसहरू के हुनसक्छ। अहिले एकदम धेरै युज भएको भनेको के हो, क्यास्परस्काई भन्छ नि होइन, क्यास्परस्काई एन्टिभाइरस, पान्डा एन्टिभाइरस होइन, एबिजीको फुल फर्म के हो, एन्टिभाइरस गार्ड, GUARD गार्ड है। यसरी नै एकदम धेरै युज भएको नर्टन एन्टिभाइरस, NOT32 है, पिसिसिलिन एन्टिभाइरस है। अब यसरी नै म्याकक्याफे भन्ने छ, म्याकक्याफे होइन। यस्तो डिफ्रेन्ट एन्टिभाइरसहरू युज गरेर पनि हामीले के गर्न सक्छौँ त भन्दा हामीले सफ्टवेयरहरूलाई त्यहाँभित्र भएको डाटाहरूलाई चाहिँ के गर्न सक्छौँ, अलिकति सेक्युरिटी दिन सक्छौँ है। यसरी नै अब यो सफ्टवेयर सेक्युरिटीहरूमा एकदम धेरै युज गर्ने शब्दहरू भनेको के हुनसक्छ त भन्दाखेरि अब डिफ्रेगमेन्टेसन भन्ने शब्द के, डिफ्रेगमेन्टेसनले पनि के गर्छ त भन्दा हाम्रो डिफ्रेगमेन्टेसन है, डिफ्रेगमेन्टेसनले हाम्रो के गर्छ त अलिकति डाटा प्रोटेक्सनमा मद्दत गर्छ। यसले के गर्छ त भन्दा एकदम धेरै सोध्ने चाहिँ कुन मेजरले गर्दा, कुन टेक्निकले गर्दा हाम्रो डिस्क एक्सेस फास्ट हुन्छ भन्ने पनि डिफ्रेगमेन्टेसन है। यसले के गर्छ, डिस्क एक्सेस फास्टर बनाउँछ है। किन त भन्दाखेरि अब सपोज यस्तो यो एउटा डिस्क हो भने यसमा चाहिँ ऱ्यान्डमली 1 2 3 4 भन्ने फाइल छ, मैले यो 2 डिलिट गरिदिएँ भने त यो खाली भयो नि त। अनि कम्प्युटरले यो 3 निकाल्न पऱ्यो भने त सर यसरी जाँदाखेरि त यो खाली पनि चेक गर्न पऱ्यो है, जसले गर्दा के हुन्छ त भन्दा टाइम अलिकति स्लोवर हुन्छ। अब यो डिफ्रेगमेन्टेसन गरिदियो भने यो 3लाई चाहिँ हामीले यहाँ ल्याएर राख्न पाइन्छ, 4लाई यहाँ ल्याएर राख्न पाइन्छ हैन। स्क्याटर्ड भएको लोकेसनहरूलाई चाहिँ हामीले एकै ठाउँमा ल्याएर राख्न पाइन्छ के है। त्यही भएर के गर्न सकिन्छ त भन्दा डिफ्रेगमेन्टेसनले के गर्यो त भन्दा डिस्क एक्सेस फास्टर गरायो कि, यो एउटा भयो कि। यसरी नै के हुन्छ त भन्दाखेरि अर्को सफ्टवेयर सेक्युरिटी मेजर्स भनेको हाम्रो के छ, स्क्यान डिस्क भन्ने पनि छ, स्क्यान डिस्क है। स्क्यान डिस्कले के गर्छ त भन्दाखेरि हाम्रो अब यो कम्प्युटरमा इनबिल्ट नै हुने गर्छ होइन। यसले चाहिँ हाम्रो कम्प्युटरमा भएको टेम्पोररी इन्टरनेट फाइलहरू होइन, जुन चाहिँ हाम्रो क्यास मेमोरीहरूमा बसेको हुन्छ अनयुज्ड फाइलहरूलाई, त्यसले चाहिँ के गर्छ त भन्दा स्क्यान गरेर त्यस्तो फाइलहरूलाई चाहिँ अननेसेसरी फाइलहरूलाई रिमुभ गर्ने र डाटा फाइलहरूलाई कम्प्रेस गरेर डिस्क स्पेसहरू चाहिँ क्रिएट गर्ने, खाली डिस्क स्पेसहरू क्रिएट गर्ने, त्यो चाहिँ स्क्यान डिस्कको काम हो कि। त्यही भएर यो पनि एउटा सफ्टवेयर सेक्युरिटी मेजर्सहरू हुनसक्छ कि है। यो चाहिँ बेसिक हार्डवेयर र सफ्टवेयर सेक्युरिटीको टर्म्सहरू भयो कि है। तर यस्तो त धेरै कुराहरू छ नि त यसभित्र त होइन, यसमा त धेरै कुराहरू छ। धेरै कुरा भन्दा पनि अब एउटा दुइटा नयाँ कुराहरू जान्नुपर्ने हुन्छ, त्यो नयाँ कुराहरू चाहिँ एउटा दुइटा हामी हेरौँ है त। ल यसरी नै अर्को एउटा दुइटा टर्महरू जानौँ है त, त्यो जुन सेक्युरिटीको लागि एकदम इम्पोर्टेन्ट हुने गर्छ होइन, त्यो टर्महरू जानौँ है त। अब यो टर्महरू चाहिँ के छ त भन्दाखेरि एकदम तपाईँहरूले बुझ्नुपर्ने सोध्न सक्ने टर्महरू भनेको चाहिँ अब इन्फोसेक भन्यो अरे। ल इन्फोसेक भनेको के हो अरे होइन, यो इन्फोसेक भनेको चाहिँ नर्मल्ली चाहिँ इन्फर्मेसन सेक्युरिटी हो नि त, यहीसँग रिलेटेड भयो नि त होइन।
इन्फर्मेसन सेक्युरिटी। अब तपाईँले डाटा अघिकै प्रोसेस भयो क्या सफ्टवेयर सेक्युरिटी भन्ने जस्तै भयो क्या। डिफ्रेन्ट वेले तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा डाटाहरूलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ लस अर ड्यामेजेसबाट होइन। त्यही भएर यसको इन्फोसेकको मेन अब्जेक्टिभहरू भन्यो भने मेन अब्जेक्टिभ अफ इन्फोसेक चाहिँ सम्झिनको लागि चाहिँ एकदम सजिलो सिआइए के। सिआइए भनेको सी भनेको कन्फिडेन्सियालिटी होइन, कन्फिडेन्सियालिटी भनेको गोपनीयता के होइन। आफ्नो अब इन्फर्मेसनहरू त पब्लिक भए पनि त्यो चाहिँ आफूले चाहेको इन्फर्मेसन आफूसँग मात्र हुनु पऱ्यो, आफ्नो इन्फर्मेसन चाहिँ सेक्योर हुनु पऱ्यो, प्राइभेट हुनु पऱ्यो, अरूले चलाउन पाउनु भएन नि त होइन। त्यही भएर के भयो त कन्फिडेन्सियलिटी एउटा भयो कि है। यसरी नै अर्को भनेको चाहिँ आई भनेको इन्टिग्रिटी के। इन्टिग्रिटी भनेको चाहिँ एकदम सही सूचना प्राप्त हुन पऱ्यो कि। तपाईँले केही सूचना खोज्नुभयो भने होइन, हुने नहुने सूचना मात्र प्राप्त भएर त इन्टिग्रिटी भएन नि त, खोजेको एउटा छ अर्कै कुरा पाइरहेको छ होइन। त्यही भएर इन्फर्मेसनहरू चाहिँ के पनि हुनुपर्छ त भन्दा रियल एक्युरेट इन्फर्मेसनहरू चाहिँ एकदम अर्गनाइज वेमा हुनुपर्छ कि। भनेको बेलामा ठ्याक्क पाउने गरेर होइन, डाटाहरू एक अदरमा रिलेट गरेर एकदम राम्रो रियल एक्युरेट इन्फर्मेसनहरू चाहिँ एभाइलेबल गर्ने कामलाई चाहिँ के भनिन्छ इन्टिग्रिटी भनिन्छ। त्यसरी नै लास्टको ए भनेको एभाइलेबिलिटी है। एभाइलेबिलिटी भनेको चाहिँ अब यो एभाइलेबल हुनु पऱ्यो नि त होइन, मैले मेरो डाटा भनेको बेलामा प्राप्त हुन पऱ्यो कि होइन। त्यसलाई नै के भन्छ एभाइलेबिलिटी भनिन्छ कि है। सेक्युर पनि हुन पऱ्यो होइन, अब रियल इन्फर्मेसन पनि हुन पऱ्यो, डाटाहरू चेन्ज हुनु भएन बिचमा होइन, अरूसँग मिसिनु भएन डाटाहरू, मेरो डाटा मेरो इन्फर्मेसन मैसँग हुनु पऱ्यो होइन, अनि भनेको बेलामा पाउन पऱ्यो। यो चाहिँ के हो त भन्दा तिनवटा चाहिँ इन्फोसेक भयो कि इन्फर्मेसन सेक्युरिटीको चाहिँ अब्जेक्टिभ भनेको सिआइए भयो। त्यस्तै त भने फेसबुकले के गर्छ तपाईँको डाटा इन्फर्मेसन कन्फिडेन्सियल राख्छ भन्छ होइन। इन्टिग्रिटी भनेको हेर्नु न, तपाईँले खोल्दाखेरि तपाईँकै इन्फर्मेसन आउँछ नि, तपाईँले डिलिट नगरिकन तपाईँको इन्फर्मेसन आफै त हराउन नि होइन। त्यो भनेको इन्टिग्रिटी छ कि। एभाइलेबिलिटी भनेको जतिखेर पनि चलाउन पाउनुहुन्छ है, त्यो कुरा भयो कि। यसरी चाहिँ हामीले एउटा सानो टर्म जान्यौँ कि है। यसरी नै एउटा टर्म मैले थपिदिइहालेँ है। अर्को के छ भन्दा क्रिप्टोग्राफी भन्ने टर्म छ कि एकदम आउँछ। क्रिप्टोग्राफी भनेको के हो त भन्दाखेरि अब नर्मल्ली यो क्रिप्टो करेन्सीहरू भन्ने सुन्नुभएको छ तर त्यहाँतिर नजा मैले पर्दैन त्यो होइन। अब मैले केही इन्फर्मेसनहरू एप्पल भनेर लेखेँ भने यो एप्पल भन्ने मैले चाहिँ यहाँ पठाएँ अरे, यो मान्छेलाई पठाएँ अरे, तर यो मान्छेलाई पठाउने बेला मैले यो मान्छे थ्रुबाट पठाउनु पर्ने हुन्छ कि होइन। त्यही भएर के गरिन्छ त भन्दाखेरि मैले लेखेको यो एप्पल पठाएँ भने त यसले नै खोलिदिन्छ, ए एप्पल पठाइरहेछ भन्छ, यसलाई पठाइन्छ, ए एप्पल पठाइरहेछ भन्छ यसलाई पठाइन्छ कि है। जसले गर्दा यो सबैले थाहा पायो नि त मैले एप्पल पठाएको भनेर, यो मान्छे खास त पठाएको त यसलाई हो। त्यही भएर क्रिप्टोग्राफीले के गर्छ त भन्दाखेरि यो मैले एप्पल पठाएँ भने मैले क्रिप्टोग्राफीले यसलाई चाहिँ नबुझ्ने भाषामा अब एउटा कोडिङ युज गरेर एउटा साइन ल्याङ्ग्वेज युज गरेर होइन मैले के गरिदिन्छु त न त्यो पठाइदिन्छु, यहाँ पठाइदिन्छु। अब जसले गर्दा चाहिँ केही नै बुझ्दैन त्यसले होइन। सपोज मैले PLEPA लेखिदिएँ भने प्लेपा, अब यो अलि उस भएन नि त उसलाई होइन, अलि पाएन नि त, एउटा उस मात्र हो है यो त सिम्पल भयो तर होइन। तर यस्तो एकदम डेन्स एकदम इन्टेन्स कोड युज गरेर के गरेको हुन्छ भन्दा त्यसलाई इन्कोडिङ गरेको हुन्छ क्या। मैले पहिला पनि भनेको थिएँ त्यसलाई इन्कोडिङ गरेको हुन्छ है। के गरेको हुन्छ इन्कोडिङ गरेको हुन्छ र त्यो पठाइदिन्छ। यसले नै बुझ्दैन, यसले पाउँछ र यसले चाहिँ के गर्छ त भन्दा यहाँ योसँग चाहिँ के गर्ने हुन्छ त भन्दा योसँग चाहिँ डिकोडिङ गर्ने हुन्छ। योसँग चाहिँ यसले चाहिँ डिकोडिङ गर्छ है। यसले चाहिँ के गर्छ डिकोडिङ गर्ने काम गर्छ र त्यो मेसेज पढ्छ। र यो इन्कोडिङ र डिकोडिङ यो भेरिफाई गर्नलाई चाहिँ फेरि के युज गरिन्छ त भन्दा डिजिटल सिग्नेचर युज गरिन्छ। डिजिटल सिग्नेचर है। डिजिटल सिग्नेचर भनेको के त भन्दाखेरि इट इज अ भेरिफिकेसन मेथड हो कि यो है। करेक्ट डेलिभरी अफ मेसेज भएको छ कि छैन भनेर भेरिफाई गर्ने कामलाई चाहिँ डिजिटल सिग्नेचर भन्छ। र यसले युज गर्ने भनेको पब्लिक र प्राइभेट की है। कहिले सोध्छ कि क्वेसनमा विच टाइप अफ मेथड और विच टाइप अफ मेकानिजम युज पब्लिक एन्ड प्राइभेट की भन्यो भने तपाईँले डिजिटल सिग्नेचर भन्ने बुझ्नु पर्ने हुन्छ। अब यो कस्तो हुन्छ त नर्मल्ली भन्दाखेरि मैले अब एप्पल सेन्ड गरेँ भने मैले यसलाई चाहिँ इन्कोडिङ गरिदिन्छु, अनि इन्कोडिङ गर्ने बेलामा चाहिँ मैले क्रिप्टोग्राफी युज गरेर त्यसलाई चाहिँ चाबी लाउने जस्तो काम चाहिँ केले गरिदिन्छु त प्राइभेट की युज गरिदिन्छु। इन्कोडिङ गर्ने बेला मैले प्राइभेट की युज गरिदिन्छु होइन। त्यो प्राइभेट की युज गरेर चाहिँ पब्लिक की पब्लिक की चाहिँ योसँग हुन्छ होइन। पब्लिक की चाहिँ यता हुन्छ र पब्लिक की युज गरेर चाहिँ यसले चाहिँ त्यो इन्फर्मेसन पढ्छ क्या डिकोडिङ गर्ने बेलामा है। त्यही प्राइभेट र पब्लिक की डिजिटल सिग्नेचर भनेको यही नै हो अलिकति कन्सेप्ट है। यो चाहिँ एउटा जान्नुपर्ने हुन्छ है एउटा टर्महरू। क्रिप्टोग्राफी भनेको इन्कोडिङ गर्ने सो द्याट अरूले पढ्न नपाउने। डिजिटल सिग्नेचर भनेको चाहिँ भेरिफिकेसन मेथड के पुग्यो कि पुगेन होइन, सही मान्छेले सही सूचना पायो कि पाएन भनेर भेरिफाई गर्ने।
त्यस्तै अब इन्कोडिङलाई कहिले कहिले शब्द कुन प्रयोग गर्छ, मैले पहिलाको भिडियोमा नि भनेको थिएँ, इन्क्रिप्सन भन्ने प्रयोग गर्छ। इन्क्रिप्सन भनेको र इन्कोडिङ भनेको, क्रिप्टोग्राफी भनेको समहाउ सिमिलर जस्तै हो क्या है। इन्क्रिप्सन यो इन्कोडिङ क्रिप्टोग्राफी भनेको एउटै मिनिङ जस्तो दिन्छ कि है। अनि अर्को यसको इन्क्रिप्सनको उल्टो डिकोडिङ भने जस्तै यसको चाहिँ डिक्रिप्सन भन्ने हुन्छ कि होइन। डिक्रिप्सन भनेको चाहिँ ठ्याक्क उल्टो काम के, त्यो कोडिङ गरेको कुरालाई चाहिँ खोलेर पढ्ने कामलाई चाहिँ डिक्रिप्सन भन्छ क्या है। त्यही भएर इन्क्रिप्सन डिक्रिप्सनको अलिकति सानो टर्म पनि जान्दा हुन्छ। मैले एन्टिभाइरस सफ्टवेयरको बारेमा भनिहालेँ, त्यो जान्दा हुन्छ होइन। र यति नै हो हाम्रो सेक्युरिटीको बारेमा। अब सेटिङहरूको बारेमा चाहिँ मैले कम्प्युटर चलाएर देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। त्यो सेटिङहरू चाहिँ म तपाईँहरूलाई पछि एकैचोटि प्र्याक्टिकलको क्लासेस कोर्स कन्टेन्टहरू रन गर्ने बेलामा चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो कम्प्युटरमा पनि देखाइदिन्छु सेटिङहरू। अब के गर्न मिल्छ, कन्ट्रोल प्यानलमा के हुन्छ, पासपोर्ट, युजर नेम होइन, युजर क्रिएट गर भनेर सोध्न सक्छ प्र्याक्टिकलमा। त पछाडिको काम भयो क्या, पहिला अब्जेक्टिभ अगाडिको भ्याएर पास हुनु पऱ्यो नि त होइन। त्यही भएर यो अहिलेको यो पार्टमा चाहिँ मैले के गरेँ त भन्दा यो इन्फर्मेसन सेक्युरिटीको बारेमा अलिअलि चर्चा गरेँ। जस्ट सिलेबस नै हेर्नुभयो भने तपाईँको के छ त भन्दा मैले नै भनिहालेँ होइन। 1.3 के छ, प्रोटेक्सन अफ कम्प्युटर रुम एन्ड कम्प्युटर भन्ने छ। त्यही हार्डवेयर सेक्युरिटी र सफ्टवेयर सेक्युरिटी र एउटा दुईवटा नयाँ टर्महरू बुझ्नुभयो भने तपाईँहरूलाई यो सानो टपिकमा पुग्छ कि है। यो सानो टपिकमा चाहिँ तपाईँहरूलाई पुग्छ। त्यही भएर मैले अहिलेलाई चाहिँ यति नै गरेँ यो भिडियोमा। फेरि अर्को भिडियोमा चाहिँ तपाईँहरूको साथमा चाहिँ म कम्प्युटर भाइरस र थ्रेट्सहरू के हुन्छ होइन, भाइरसहरूको बारेमा पनि छ सानो टपिक, त्यो चाहिँ डिस्कस गर्नेछु। अहिलेलाई यति नै गरौँ है त। ल, सी यु इन नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई।